See sound. जति तात्यो अनि त्यति ठुल्ठुलो हुँदै गए जान्छ क्या यो साउन्ड. होइन पहिला पहिला चाहिँ अस्तिसम्म चाहिँ चलाएको 5-7 मिनट चाहिँ तातेपछि आउँथ्यो कि त्यो साउन्ड. के को लागि हो सो अब त्यो साउन्ड चाहिँ हरायो कि लेट्स हो भाइ. So hello and good morning everyone. Welcome back to another video. And अहिले चाहिँ बिहानको 8:57 भयो अनि म चाहिँ अहिले कहाँ जाँदैछु भन्दा आज चाहिँ अपरेसन छ मेरो बाइकको. किनकि प्रिभियस भिडियोमा मैले त्यो नमबुद्धबाट फर्किँदाखेरि पार्ट टूमा जुन देखाएको थिएँ नि म फर्केको थिएँ नि त त्यो वर्कसपमा अनि त्यहाँ चाहिँ त्यो दाइले यो साउन्ड नर्मल गर्नु भएको थियो. त्यसको भोलिपल्टबाट यत्रो ठुलो साउन्ड आउन थालेँ गाइज यार म अहिले सुनाउँछु पनि है. ए सुरु भइसक्यो क्या त्यो साउन्ड. एन्ड हाम्रो विक्रम आउँदै थियो किनकि मेरो बाइक छोडेर आउनुपर्ने थियो यहाँ पेट्रोल पम्पमा आउँछु भन्दै थियो. एकछिन कुर्नु पऱ्यो यार अब आइपुगेको रहेनछ. 9 बजे भेट्ने कुरा थियो 3 मिनट बाँकी छ. लेट्स सी म साउन्ड सुनाउँछु है त तपाईँहरूलाई. अब सी साउन्ड जति तात्यो अनि त्यति ठुल्ठुलो हुँदै गए जान्छ क्या यो साउन्ड. सो अलिकति ठुलो साउन्ड आयो भने आउनु म मिलाइदिन्छु भन्नुभएको थियो नि त. ए विक्रम पेट्रोल हाल्दै रहेछ त्यहाँ अनि म अहिले त्यहाँ जाँदैछु दाइकोमा भेट्न. विक्रमको बाइकको फ्युल हाल्ने क्यापै खोल्दिनँ क्या अब. 2 लाइन मात्र छ अरे फ्युल हालेर जाने भन्छ तर हाल्न त परेपछि पनि खोलि नै रहेको छ नि. वर्कसपमा देखाउनु पऱ्यो. आइज बल्ल बल्ल खुल्यो यार धन्यवाद है त. वेट बल्ल बल्ल खुल्यो यार पुरै जाम भएर रहेछ. विक्रमले त्यति बाइक चलाउँदैन नि त अनि त्यसले 1 महिना अगाडि हालेको रे फुल पेट्रोल अनि त्यसो चाहिँ हालेको छैन रे पुरै जाम भएछ कि. मेरो बाइकको कस्तो साउन्ड आइरहेको छ यार यस्तो इरिटेटिङ लगाइरहेको छ नि चलाउनलाई. सो म बनाउनु गइहाल्नु हो कि खासमा. अनि बजारतिर चाहिँ काहीँ पनि छैन क्या यो सामान जुन सिम छ नि हामीलाई जुन फेर्नुपर्ने अहिले त्यो चाहिँ बजारमा काहीँ पनि छैन. सबले मगाएको छ अरे उता बुटोल बोर्डरमा आएर बसिरहेको छ अरे सामान कहिले आइपुग्छ नि ठेगानै छैन अरे. अस्ति बजाजलाई कल गरेको सो अनि यसमा लाग्ने नि 390 र यसको सेम हो नि त सबै डिट्टु. अलिअलि इन्जिन ट्युनिङ फरक हो होइन पार्ट चाहिँ सबै डिट्टु एउटै हो कि. सो 390 पनि मिल्छ क्या यसमा. सो अनि अस्ति मैले जुन नबुतोबाट फर्किँदाखेरि लोकन थालीमा बसेको वर्कसपमा चाहिँ सबै ड्युक मात्रै बनाउने हो नि त अनि त्यो त अहिले म मिलाएर हालिदिउँला ल्याएर बाइक छोडिदिनु भन्नुभएको छ. अहिले चाहिँ हामी छोड्न गइरह हो. सो अनि म विक्रमको बाइकमा आउँछु रिटर्न चाहिँ होइन के हो यहाँ अनि म विक्रमको बाइकमा आउँछु रिटर्न चाहिँ. सो विक्रम मलाई साथी कहिदिरह के मार्क्स डिस्ट्रिब्युसन हो कि तपाईँको मार्क्स खोइ रे पकेटमा छ सर. अहिले चाहिँ बल्खु चोक क्रस भयो हामी एन्ड जोर बिजोर भएर चाहिँ त्यति जाम रहेनछ बाटोमा. जोर बिजोर चाहिँ कडा चेकिङ छ है सी बिहान बिहानै कति समय सक्यो. एन्ड विक्रम चाहिँ मेरो पछाडि छ. कस्तो त फालेको छ अनि विक्रमको त्यो फ्युल क्याप नखोलेर हामीले 10-15 मिनट लाग्यो. खासमा 9:30 बजे त्यहाँ पुग्ने प्लान थियो तर 9:30 यहीँ हुन लागिसक्यो अनि हामी बिस्तारै बिस्तारै गइरहेछौँ गाइस. एन्ड हियर वी आर एट बाइकर्स पोइन्ट वर्कसप. तर मलाई साउन्डै हरायो जस्तो लाग्यो यार अहिले. हो यार अहिले फेरि साउन्डै हरायो क्या. आउँदा आउँदै त्यो साउन्ड आफै हरायो क्या. कस्तो हावा क्या के छ त है हलखबर. हेर्नु न त्यो साउन्ड कस्तो आइरहेको थियो पहिला म तपाईँलाई साउन्ड सुनाउँछु हेर्न हिजोको अहिले साउन्ड हरायो क्या फेरि आफै. होइन तातेपछि आइरहेको थियो ताते चलाएको 5-7 मिनटपछि आइरहेको थियो साउन्ड होइन. हेर्नु है सुन न होइन साउन्ड आइरहेको छ नि है. अनि अहिले त्यो साउन्ड हरायो क्या फेरि आफै. यहाँ म कहाँदेखि आयो भने अहिले थाङ्गोरदेखि आएको हो नि त म. अनि यो घरको चोक कटेपछि चाहिँ साउन्ड हरायो क्या आफै नत्र आइरहेको थियो साउन्ड. अहिले साउन्डै छैन क्या फेरि त्यो आफै पनि मिल्छ र. अहिले कसरी हरायो त साउन्ड अचम्म लाग्यो मलाई नि. छैन क्या साउन्डै
के भएको एकचोटि टेस्ट राइड गर्नुहुन्छ एकचोटि टेस्ट राइड गर्ने कि चलाउँदाखेरि आउँछ किन अचम्म यार बाइकले पनि प्र्याङ्क गर्न थाल्यो क्या हामीलाई अहिले क्या फ्रेस साउन्ड आइरहेको क्या फेरि आमा कत्रो साउन्ड आयो यार आएन है साउन्ड के भयो यार दाइ अचम्म त अनि त्यो साउन्ड हेर न हिजोको कस्तो आएको थियो खासमा म तपाईँलाई शनिबार देखाएर गएँ नि नौबुद्ध गएर आएको थिएँ विवेकमा त्यसको भोलिपल्टदेखि होइन त्यो ठुलो साउन्ड आउनु थाल्यो क्या अनि बन्द गरेँ होइन अनि सेल आएपछि फेरि हराउँछ अनि फेरि चलाउनु थालेको पाँच सात मिनटपछि फेरि सुरु हुन्छ क्या त्यो साउन्ड तर अहिले त पुरै हिट भएको छ नि त त्यही पनि आएन क्या त्यो साउन्ड के हो के होइन पहिला पहिला चाहिँ अस्तिसम्म चाहिँ चलाएको पाँच सात मिनट चाहिँ तातेपछि आउँथ्यो क्या त्यो साउन्ड अहिले त यत्रो थाङ्गुडबाट आएँ त्यो गुहारको चोक कटेपछि चाहिँ हरायो क्या यो साउन्ड साउन्ड सुन्यो भने ठ्याक्कै छुटिन्छ क्या अँ के गर्ने त दाइ यसलाई एकचोटि खोलेर हेर्ने कि चलाइराखौँ कि के गरौँ त यसो गरौँ न त अब यहाँसम्म आइहाल्यो सर्भिसिङ गर्ने टाइम भएको छ सर्भिसिङ गरेर राखिदिनु न है सर्भिसिङ गरेपछि नि अब त्यो साउन्ड आएछ भने बाइचान्स त्यही बेला हेरौँ ल बरु है हवस् त गयो त है जो यार बाइकले प्र्याङ्क हाने नि यार यहाँ यसै साउन्डै हराइदिइरहे अब कस्तो त्यो पनि दाइले हेरिदिन्छु भन्नुभएको छ सो सर्भिसिङ गर्न छोडिदिएँ उड्यो प्लेन सो अब हामी यसो एक दुई ठाउँमा काम छ अनि त्यहाँबाट सिधै घर जाने हो गाइस घर गएर खाना खाएर अफिस जानुपर्ने छ अनि बेलुका फेरि विक्रम र बाइक लिन आउँछौँ केको लागि हो ब्लू बुक लिनु थियो अनि एकजनामा जानुपर्ने हो अहिले चाहिँ हामी त अनामनगरतिर गइरहेको है किनकि त्यहाँनिर चाहिँ ब्लू बुक रहेन छ क्या त्यहाँनिर आएको छैन अरे यता कता पानी ट्याङ्की नेरी भन्नुभएको थियो थाहा नै छैन सोध्दै जानुपर्छ होइन खासमा चाहिँ गाडीको ब्लू बुक समाएको हो त्यो लिन आइरहेको हो एन्ड हामी अहिले रेड लाइटमा छौँ गाइस यसको गाइस ब्लू बुक पाइयो अहिले चाहिँ बेलुकाको गाइज 4:55 भयो पाँच बजे पुग्ने प्लान थियो ढिला भयो नि विक्रम अघिदेखि म कुरिरहेको थिएँ भनेर रिसाइरहेको थियो आमामा कति कुकुर हो सो अब हामी बाइक लिन जाँदैछौँ गाइज म विक्रमलाई पिकअप गर्छु अनि हामी बाइक लिन जान्छौँ कलङ्की आइपुग्यो गाइज विक्रमलाई मैले उठाइसकेँ एन्ड हामी यहाँबाट राइट लाग्नु पऱ्यो अहिलेको जाँदाखेरि गर्ने ल त एकछिन विक्रमको काम छ अरे कलङ्की मन्दिरमा सो हामी कलङ्की मन्दिर पसेर अनि जान्छौँ गाइज बाइक दिनलाई ओके हामी आइपुग्यौँ हाम्रो बाइक भएको ठाउँमा बाइकर्स पोइन्ट है ऊ त्यहाँ रहेछ हाम्रो बाइक यो बाइकले हामीलाई प्र्याङ्क हानिरहेको छ गाइज म तपाईँहरूलाई एउटा भिडियो पनि हालिदिन्छु हिजो कत्रो ठुलो साउन्ड आएको थियो कि त्यही साउन्ड आएको देखेर अब त हुँदैन गाइज भनेर मैले यहाँ बनाउन लिएर आएको अनि यहाँ आएपछि चाहिँ साउन्ड हराइदिन्छ क्या कस्तो फ्रेस साउन्ड आइदिरहेको छ क्या अहिले चाहिँ कस्तो बाइकले छ ओए म टेस्ट राइड हानेर आउँछु ल बसिराख्ने हो ल वाव
कस्तो लाइट फिल भएको के दाइले एकछिनसम्म अब कति बेर स्टार्ट गरेर राखेर तातेपछि साउन्ड आउँछ कि भनेर नि हेर्नुभयो अरे होइन र यतापट्टि जाउँ है एन्ड तातेपछि आउँछ कि भनेर नि हेर्नुभयो अरे सेलाएर पनि हेर्नुभयो अरे कि साउन्डै आएन अरे क्या कस्तो अचम्म के हिजोसम्म त्यस्तो कराइरहेको के फेरि अलिकति पर गरेर अलिकति हिट गरेर आउँ है गाइस बाइक अलिकति तातेपछि निस्किन्छ कि साउन्ड छैन यार गाइज नोइज त केही पनि के हो क्या यार अचम्म लाग्यो क्या एन्ड राइट नाउ टाइम पनि बिग्रेछ घडी घडी लाग रहेछ मैले लेट्स सी कस्तो फोर बाटो हेऱ्यो राइट नाउ छ पन्ध्रलाई पाँच मिनट बाँकी छ है एन्ड लो फ्युल लेभल भनेर देखाइरहेको छ मेरो बाइकमा पेट्रोल चाहिँ टपअप गर्नुपर्ने रहेछ सो अब त्यो साउन्ड चाहिँ हरायो कि लेट्स हो भाइ हराएको भए राम्रो खोल्नु परेन इन्जिन होइन इन्जिन मतलब पुरै इन्जिन त खोल्नु पर्दैन इन्जिनको टप भाग चाहिँ खोल्नुपर्ने हुन्छ त्यो सिम एडजस्टमेन्टको लागि यार कस्तो अचम्म लाग्यो कि मलाई त त्यो दाइ पनि अचम्म परिरहनु भएको छ कसरी हरायो भनेर है सो यतिकैमा सल्भ भइदियो त हुन्थ्यो कस्तो मजाको फिल भइरहेछ क्या बाइक त अहिले कस्तो त्यो रफ चलिरहेको थियो क्या बाइक त्यो बटार्दाखेरि पनि अलिकति दबिएर चलेको जस्तो फिल हुन्छ नि त्यस्तो भइरहेको थियो अहिले त कस्तो खुल्ला भएर चलिरहेछ क्या मजाले चलिरहेछ सो अब जानु पऱ्यो एन्ड हो प्यार यतिकैमा हराओस् त्यो प्रब्लम टेन लास्ट टेन्सन भइरहेको थियो कि मलाई त अब कस्तो चलाउन पनि झ्याउ है त्यस्तो एनोइङ साउन्ड आइरहेको हुन्छ इन्जिनबाट अनि के हो कि हो के ह्याम्पर गर्ने हो कि ह्याम्पर गर्दैन त भनिरहेको हुन्छ के ह्याम्पर गर्ने हो कि के हो कि हो कि मलाई त ओ भाइ कहाँ गयो अगाडि ठिक छ भाइ बाइक आफै के भयो आफै बनाउने यार बाइक त के हो कि हो खोइ यहाँ आएछ आफै भनिदियो सिम नोइज आइरहेको थियो अनि अहिले चाहिँ म रिङ रोडमा निस्किसकेको छु गाइज है अनि अँध्यारो अँध्यारो भइसक्यो अनि खासमा चाहिँ त्यो दाइले भन्नुभएको त्यो दाइको नाम चाहिँ मनोज दाइ हो होइन अनि युट्युबमा मनोज गुप्ता नेपाल सर्च गरेर नि हेर्न सक्नुहुन्छ दाइहरूको भिडियो अनि दाइले भन्नुभएको चाहिँ त्यो इन्जिनमाथि चाहिँ एउटा नट चाहिँ एकदम लुज भएर बसिरहेको थियो अरे कि सायद त्यसको भाइब्रेसन पनि हुनसक्छ भन्दै हुनुहुन्थ्यो सायद त्यस्तै शङ्का लाग्यो मलाई पनि किनकि चिसोमा आउँदैन अनि त्यसपछि अलिकति हिट भएपछि किनकि जे जे पनि हिट भएपछि अलिकति एक्सपान्ड हुन्छ नि त अनि त्यो नट चाहिँ अझै लुज हुन्छ होला क्या त्यो जुन नट हुन्छ नि लुज भएर बसेको त्यो अझै लुज भएर चाहिँ भाइब्रेसन भएको जस्तो लाग्यो कुनै टाइममा एकदम ठुलो आइदिने कुनै टाइममा आउँदै नआउने जस्तो थियो कि सो त्यही होप सो है त्यही हो त्यही भइदियो हुन्थ्यो अहिले त बटर स्मुथ भएको छ बाइक है अनि लो फ्युल लेभल देखाइरहेछ पेट्रोल हाल्नु पाइन्छ दुई लाइन मात्र छ गियर पनि क्या स्मुथ भएको छ अहिले त सो अब पेट्रोल हाल्नुपर्छ कलङ्की पुगेर सो बाइक चाहिँ अहिले दामी भएको छ एन्ड दाइले चाहिँ मेरो लागि भनेर अलिअलि भिडियो पनि हालिदिनु भएको रहेछ हेरि नै हाल्नुभयो होला हजुर गाइजहरूले होइन सर्भिसिङ गरेको छोटो मिठो क्लिपहरू त्यसको लागि थ्याङ्क यू मनोज दाई है अनि सो अब चाहिँ घरको चोकको जाममा छु अब जाम हो होइन गाइज अब अँध्यारोमा एउटै बाटो के खिचिरहनु सो अहिलेको लागि चाहिँ प्रब्लम यत्तिकै हट्यो सो पछि प्रब्लम आयो भने म भनिहाल्छु हजुरहरूलाई होइन सो धेरै प्रब्लम नदियो मेरो बाइक यति भन्दै आजको भिडियो यहीँ क्लोजिङ है त गाइजहरू सी यू नेक्स्ट भिडियो अन्टिल देन बाई बाई